रिपी टेल्समा स्वागत छ तपाईहरुलाई। यदि तपाईहरुसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म सम्झना, म इमाडोलबाट हो। म क्रिपी टेल्सको सबै घटना सुन्ने गर्दछु। त्यही भएर मैले पनि आज हजुरबाले भन्नुभएको सत्य घटना लेखेर पठाएको छु, जुन घटना म सानो छँदा उहाँले सुनाउनु भएको थियो। आज त्यो घटना याद आयो, त्यही भएर मैले पनि लेखेर पठाएको छु। आशा छ सबैले सुनिदिनुहुन्छ होला। अब सुनौँ यो सत्य घटना। हजुरबाले जसरी भन्नुभएको थियो त्यसरी नै म सुनाउँदैछु। मलाई सानैदेखि माछा मार्न पौडी खेल्न एकदमै मन पर्थ्यो। त्यही भएर म प्राय खोला नालामा म माछा मार्न जान्थेँ अनि पौडी पनि खेल्न जान्थेँ। हामी बस्ने गाउँमा नजिकै खोला थियो, प्राय सबैजना त्यही खोलामा पौडी खेल्न जान्थ्यो अनि माछा मार्न जान्थ्यो। त्यो गाउँको खोलामा पौडी खेलेको अनि माछा मारेको पनि अब धेरै वर्ष भइसकेको थियो। हेर्दा हेर्दै सबैजना हामी जवान भयौँ। मैले सानैदेखि माछा मार्ने अनि पौडी खेल्ने धेरै गरेको हुनाले म यो काममा अब सिपालु भएछु। मैले अब माछा मारी त्यही माछा बेच्ने काम गर्न थालेँ। त्यही माछा मार्ने क्रममा मसँग दुईचोटि अनौठो घटना घट्यो। त्यो घटना अहिलेसम्म पनि रहस्यमय नै छ। मैले यो घटना कोही कसैलाई सुनाउँदा पनि मलाई पनि एकदमै अनौठो लाग्छ अनि रहस्यमय पनि लाग्छ। खोइ के भनौँ, त्यो साँच्चिकै भूत हो कि वा कुनै हाम्रो भ्रम थियो। मसँग घटेको दुई घटनामध्ये एक घटना चाहिँ म लगायत मेरो साथीहरूसँग पनि घटेको थियो। त्यो बेला हामी तिनजना थियौँ। हामी तिनजना साथी प्राय सँगै माछा मार्ने अनि त्यही माछा बेच्न जान्थ्यौँ। हाम्रो पेसा नै माछामारी बेच्ने भएको हुनाले हामी कहिलेकाहीँ त रातिसम्म पनि हामी माछा मार्ने गर्थ्यौँ। त्यही क्रममा एकदिन हामीसँग यस्तो डरलाग्दो अनि रहस्यमय घटना घट्यो कि त्यो घटना अहिलेसम्म पनि हाम्रो दिमागमा ताजा नै छ। मेरो एकजना साथीको नाम चाहिँ पेम्बा थियो भने अर्को साथीको नाम चाहिँ हेम थियो। हामी तिनैजना सँगै सानैदेखि हुर्केका थियौँ। हामी एकदमै मिल्ने साथी थियौँ। एकदिन पेम्बा भन्ने साथीले भने कि आज हामी अर्कै ठाउँमा माछा मार्न जाउँ न, सधैँ एउटै ठाउँमा के माछा मार्नु, यसो घुमेको जस्तो पनि हुन्छ नयाँ ठाउँमा भनेर हामीलाई भन्यो। हामी पनि हुन्छ भन्दै हामी त्यो ठाउँमा जाने भयौँ। त्यहाँ जान हाम्रो गाउँबाट हिँडेर यस्तै आधी घन्टा लाग्थ्यो। हामी त्यहाँ हिँडेरै गयौँ। त्यहाँ पुगिसकेपछि हामी त्यहाँको खोलामा अब माछा मार्न थाल्यौँ। पेम्बा आफ्नै भाषाको गीत गाउँदै ऊ माछा मार्दै थियो, हामी पनि आफ्नै स्वरमा माछा मार्दै थियौँ। हामी माछा मार्दै थियौँ कि अब साँझ पर्न थालिसकेको थियो। पेम्बा आफ्नै स्वरमा गीत गाउँदै माछा मार्दै थियो कि एकासि पेम्बा चुप भयो अनि हामीलाई बोलाउन थाल्यो। हामी पनि पेम्बाको नजिक गई के भयो पेम्बा भन्दै हामी सोध्न थाल्यौँ। पेम्बाले एउटा चिज देखायो हामीलाई। हामी सबैजना अचम्म पर्यौँ। त्यो चिज भने मूर्ति थियो। त्यो मूर्ति यस्तो अनौठो अनि डरलाग्दो थियो कि त्यस्तो मूर्ति हामीले जिन्दगीमा कहिले पनि देखेका थिएनौँ। त्यो मूर्ति यसो हेर्दा कुनै दानवको जस्तो थियो। एकदमै डरलाग्दो मुख थियो अनि डरलाग्दो जिउ। त्यो मूर्तिको दुईवटा सिङ थियो अनि आँखा एकदमै डरलाग्दो थियो। मुखबाट लामो लामो दाँत निस्किरहेको थियो अनि औँलाको नङ्ग्रा पनि एकदमै लामो लामो थियो। त्यो मूर्ति हेर्दै यस्तो डरलाग्दो थियो कि मलाई त त्यो मूर्तिदेखि डर पो लाग्न थाल्यो। किन भन्दा मैले त्यस्तो भयानक
दानव अनि राक्षसको मूर्ति त मैले कहिले पनि देखेको थिएन। हामीमध्ये कोही कसैले पनि त्यो मूर्तिलाई योभन्दा अगाडि देखेका थिएनौँ। हामीले भगवान्को मूर्ति बाहेक त्यस्तो डरलाग्दो मूर्ति कहिले पनि नदेखेको हुनाले हामी एकछिन सोचमा पऱ्यौँ। एक्कासी पेम्बाले भन्न थाल्यो, यो मूर्ति के को लागि बनाएको होला अनि कसले बनाएको होला भन्दै सोध्न थाल्यो। हामीले केही पनि जवाफ नै दिन सकेनौँ, किन भन्दा हामीलाई त केही पनि थाहा थिएन त्यो मूर्ति के को लागि कसले बनायो। साँझ पनि छिपिन थालिसकेको थियो, अघि नै मान्छेहरू आआफ्नो घर गइसकेका थिए, हामी बाहेक कोही पनि त्यो खोलामा थिएन। पेम्बाले भन्यो कि मलाई आफैलाई पनि थाहा छैन यो मूर्ति कहाँबाट मेरो माछा मार्ने जालोमा आयो, मलाई त याद नै थिएन। एक्कासी माछा भनेर यसो समातेको त मूर्ति पो रहेछ, मलाई कुनै याद नै छैन। मलाई त्यो मूर्तिदेखि त अघिदेखि नै डर लागिसकेको थियो, त्यस्तो अनौठो डरलाग्दो मूर्ति देखेर मलाई अब त त्यहाँबाट कहिले घर जाउँ जस्तो भइसकेको थियो। मैले भने, ल यो मूर्तिलाई यहीँ फाले, अब चाहिँ हामी घरतिर लाग्नुपर्छ, चाँडै यहाँबाट गइहालौँ, मैले भने। पेम्बाले पनि हुन्छ भन्दै त्यो मूर्तिलाई पानीमै फाली हामी त्यो खोलाबाट अब निस्की हामी हिँड्न थाल्यौँ। हामी त्यो खोलाको बाटो एक आपसमा कुरा गर्दै हामी हिँडिरहेका थियौँ कि एक्कासी पेम्बाको आँखा त्यो खोलामा गएछ। पेम्बा अचम्म मान्दै हामीलाई बोलाउँदै भन्यो, त्यहाँ हेर त, अघिसम्म हामीले त्यो मूर्तिलाई पानीमा फाल्दा डुबेको थियो, अहिले त त्यो मूर्ति पानीमाथि तर्दै हामीतिरै आउँदैछ, के हो यस्तो भन्दै हामीलाई सोध्न थाल्यो। हामीले पनि यसो हेऱ्यौँ, हो त, अघि हामीले फालेको मूर्ति जुन चाहिँ डुबेको थियो अहिले त पानीमाथि हुँदै हामीतिर नै आउँदै थियो। योदेखि मलाई त केही न केही गडबड छ जस्तो लाग्न थालिसकेको थियो। हुन त त्योभन्दा अगाडि नै मलाई त्यो मूर्तिदेखि एकदमै डर लागिरहेको थियो। हामी तिनजना टक्क उभिँदै त्यो मूर्तिलाई हेर्दै थियौँ। त्यो मूर्ति हुँदाहुँदै हामी नजिक आयो। पेम्बाले यसो मूर्तिलाई समाति यसो उचाल्यो, त्यही मूर्ति थियो अघि हामीले भेट्टाएको, पानीमा फाल्दा डुबेको मूर्ति अब हुँदाहुँदै हाम्रै नजिक आई बस्यो। जब पेम्बाले अचम्म मान्दै त्यो मूर्तिलाई उचाली हेऱ्यो, एक्कासी त्यो मूर्तिको घाँटीबाट रगत जस्तो पो निस्किन थाल्यो, रातो रातो के हो जस्तो निस्किएपछि अब चाहिँ यो पालि हामीलाई निकै डर लाग्यो। हामीले चाँडो चाँडो त्यो मूर्तिलाई पानीमा फाली हामी त्यहाँबाट भाग्न थाल्यौँ। हामी सबैजना यसरी भाग्यौँ कि हाम्रो त सास नै फुल्न थाल्यो, सासै फेर्न गाह्रो भएको हुनाले हामी एकछिन रोक्यौँ। हामी रोकेको ठाउँमा चाहिँ जङ्गलको बाटो थियो। मैले अचानक देखेँ हामी उभिरहेको ठाउँबाट केही टाढा त्यही मूर्ति हाम्रै दिशामा टक्क उभिँदै थियो। यो देख्न साथ मैले साथीहरूलाई देखाएँ, त्यसपछि त हाम्रो त सातो नै उड्यो, हामी त अर्कै बाटो भाग्न थाल्यौँ। हामी सबैजना अब शिव भगवान्को नाम लिई हामी भाग्न थाल्यौँ। मलाई याद छ त्यो भागेको ठाउँदेखि घरसम्म हामीले शिव भगवान्को नाम लिएका थियौँ। अब थाहा होला कतिसम्म हामीलाई डर लागेको थियो भनेर। त्यो मूर्ति पक्कै पनि कुनै पनि दानव वा भूतको मूर्ति हुनसक्छ, नभए त्यो मूर्ति त्यसरी यताबाट उता जाने अनि हामीलाई पछ्याउने त त्यो गर्नै सक्दैन, त्यो कुनै पनि सम्भव नै थिएन। त्यो मूर्तिमा कुनै पनि काला जादू पनि हुनसक्छ। हामीले माछा मार्दै गरेको ठाउँमा कुनै पनि बस्ती पनि थिएन अनि हामी भागेको ठाउँमा पनि कुनै पनि बस्ती थिएन। सायद त्यहाँ कुनै बस्ती भएको भए हामी त्यहाँ गई बस्थ्यौँ होला। त्यहाँदेखि हामी घरसम्म लगातार भागेर हामी घर पुग्यौँ। जब हामी हाम्रो गाउँ पुग्यौँ, मेरो त घाँटी अनि छाती त एकदमै दुखिसकेको थियो, मानौँ त्यही मर्ला जस्तो भइसकेको थियो, एकदमै सास फुलिसकेको थियो। जब हामी गाउँ अनि हाम्रो बस्ती पुग्यौँ, म त पुग्न साथ म त ढलेँ, किन भन्दा मलाई त सासै फेर्न गाह्रो भइरहेको थियो। घाँटी अनि छाती त एकदमै दुखिरहेको थियो, मुटु नै घाँटीबाट बाहिर आउला जस्तो हुँदै थियो। त्यसपछि हामी सबैजना
मेरो घरतिर लाग्यौँ। जब हामी घरमा गयौँ, सबैजनाले सोध्न थाले के भयो भने। हामीले सबै घटना सुनाइसकेपछि आमा बाबा पनि सबैजना अचम्म मान्नुभयो। सबैजनाले भन्न थाले कि त्यो पक्कै पनि कुनै भूतको मूर्ति हुनसक्छ, वा त्यसमा कुनै पनि काला जादु भएको हुनसक्छ, नभए त्यो मूर्ति त्यसरी तिमीहरूलाई पछ्याउन त सक्दै सक्दैन। त्यो घटना घटेको दिनदेखि अहिलेसम्म पनि हामीलाई थाहा छैन कि त्यो मूर्ति कुन राक्षसको हो, के को लागि बनाएको हो, त्यो मूर्ति कहाँबाट आयो, अनि पानीमा एक्कासी डुबी फेरि हामीलाई कसरी पछ्यायो। यो सम्बन्धी हामीलाई अहिलेसम्म पनि केही थाहा छैन। अहिले पनि यो घटना सम्झँदा एकदमै डर लाग्छ अनि अनौठो लाग्छ। यो त भयो हजुरबा अनि उहाँको साथीहरूसँग घटेको घटना। जब हामी एक दिन दाई अनि म सँगै थियौँ, त्यो बेला पनि हजुरबाले आफूसँगै घटेको घटना सुनाउनु भएको थियो, जुन घटना पनि एकदमै डरलाग्दो छ अनि रहस्यमय पनि छ। त्यो घटना पनि हजुरबाकै शब्दमा सुनौँ। म जवान हुँदा सबै कुरा सजिलै पाइँदैन थियो, धेरै कुराको अभाव हुन्थ्यो, बजार जान पनि आफ्नो गाउँबाट धेरै टाढा हुन्थ्यो, अनि कहिलेकाहीँ बिरामी हुँदा पनि हस्पिटल जान पनि धेरै टाढा हुन्थ्यो। त्यो समयमा कोही कसैसँग हातमा घडी भयो भने पनि त्यो मान्छे एकदमै ठुलो लाग्थ्यो। गाउँघरमा कहिलेकाहीँ गाडी आयो भने पनि एकदमै अनौठो लाग्थ्यो, कहाँबाट आयो, कसरी आयो जस्तो महसुस हुन्थ्यो। अहिले जस्तो सजिलो थिएन त्यो बेला। एक दिन म माछा मार्दै थिएँ खोलामा। त्यो बेला घरको सामान सकिएको हुनाले यही माछा मारी अब बेची त्यही पैसाले अब घरको सामान किन्न बजारतिर लाग्छु भन्दै सोच्दै थिएँ। आफूलाई चाहिने जति माछा मारिसकेपछि म बजारतिर लागेँ। त्यो बेला सजिलै मेरो माछा पनि बिकियो अनि त्यहाँबाट मैले घरको सामान पनि किनेँ। घरको सामान किनिसकेपछि म बजारबाट घर फर्कन थालेँ। हाम्रो घर चाहिँ बजारबाट एकदमै टाढा थियो। म आफ्नै सुरमा सामान बोकी म त्यहाँबाट हिँडिरहेको थिएँ। जब म माछा मारी बजार गएँ, त्यही बेला त साँझ पर्न थालिसकेको थियो। जब म बजार गई माछा बेची सामान किनि घर फर्केँ, त्यो बेला त अबेर भइसकेको थियो। ठिकै छ, यसै ढिलो भयो त्यसै ढिलो भयो, कहिलेकाहीँ त ढिलो भइहाल्छ, काम त गर्नै पर्यो, सामान पनि किन्नै पर्यो भन्दै म सोच्दै अब हिँड्न थालेँ। म आफ्नै सुरमा सिटी बजाउँदै म हिँडिरहेको थिएँ। म हिँडिरहेको ठाउँमा बस्ती थियो। त्यो बस्ती सकिसकेपछि म कुनै पनि बस्ती नभएको सुनसान ठाउँबाट हिँडिरहेको थिएँ। मलाई त्यस्तो खासै केही डर त लागेन, किन भन्दा त्यो आफ्नै ठाउँ अनि चिनेको ठाउँ अनि हिँडिरहेको ठाउँ भएर होला। मलाई खासै त्यो बेला त्यस्तो केही डर पनि लागेन। म सामान बोकी आफ्नै स्वरमा हिँडिरहेको थिएँ। त्यो ठाउँमा दायाँ बायाँ झाङ थियो अनि बाटो पनि एकदमै बिग्रेको थियो, खाल्डाङ खुल्डुङ थियो अनि धुलो पनि त्यस्तै उड्थ्यो। अहिले जस्तो राम्रो थिएन त्यो बाटो। म मनमनै आज निकै भोक लागेको छ, आज धेरै काम गरियो, अब घरमा गई आमाले बनाउनु भएको मिठो भात खाँदै अब सुत्नुपर्छ भन्दै म हिँडिरहेको थिएँ। त्यो ठाउँ एकदमै सुनसान थियो, कोही मान्छे थिएन, किरा फट्याङ्ग्राको आवाज आउँदै थियो। म जाँदै थिएँ कि एक्कासी मैले मभन्दा निकै टाढा एउटा ठुलो रुखमुनि मैले एकजना केटीलाई देखेँ। त्यो केटी उता फर्कँदै उभिरहेको थियो, मानौँ कि कोही कसैलाई कुर्दै बसेको जस्तो। म पनि आफ्नै स्वरमा हिँड्न थालेँ। त्यो बेला अहिले जस्तो ठाउँ ठाउँमा बिजुली हुँदैन थियो। त्यो बेला जुनको प्रकाशले गर्दा मैले त्यो केटी त्यहाँ उभिँदै गरेको देखेँ। त्यो केटीको अनुहार चाहिँ मैले देखिनँ, किन भन्दा त्यो केटी उता फर्काउँदै थियो। कपाल चाहिँ एकदमै लामो थियो, कपडा चाहिँ तलदेखि माथिसम्म सेतो थियो। मैले सोचेँ कि यो पक्कै पनि बुढा मरेको केटी हुनसक्छ। हाम्रो गाउँमा पनि कोही केटीको बुढा मरेमा उसले सेतो लुगा लाउँथ्यो, त्यही याद आयो। मैले खासै अरू केही पनि सोचेन, मलाई त्यस्तो डर पनि लागेन। मैले सामान्य लिँदै थिएँ। म जाँदै थिएँ कि एक्कासी मेरो अगाडि सेतो बिरालो आई उभियो। त्यो सेतो बिरालो मेरो बाटो काटी मेरो अगाडि आई अब ठचक्क बस्न थाल्यो।
थचक्क बस्दै मलाई हेर्न थाल्यो अनि म्याउ म्याउ गर्दै थियो। मलाई एकछिन अनौठो लाग्यो। यो ठाउँमा एक्कासी यो बिरालो कहाँबाट आयो अनि किन मेरो बाटो छेकी मलाई म्याउ म्याउ गर्दैछ भनेर म सोच्न थालेँ। मैले बिरालोलाई हटाउन खोजेँ। उता जा भन्दै मैले पन्छ्याउन थालेँ। जति पन्छ्याउन खोज्दा पनि त्यो सेतो बिरालोले मेरो बाटो नै छोडेन। फेरि आउँथ्यो अनि फेरि मेरै अगाडि बसी ठचक्क बसी मलाई हेर्दै म्याउ म्याउ गर्थ्यो। मलाई अब चाहिँ एकदमै अनौठो लाग्न थाल्यो। किन भन्दा कोही बिरालोले पनि त्यस्तो गर्दैन। पन्छ्याउने बित्तिकै उता भागिहाल्छ। यो बिरालो चाहिँ अलि अनौठो खालको थियो। त्यो बिरालो चाहिँ ठचक्क बसी एकोरो मलाई हेर्दै म्याउ म्याउ गर्दै थियो। न यता हेर्छ न उता हेर्छ। अब चाहिँ मलाई त्यो बिरालोदेखि एकदमै अनौठो लाग्न थाल्यो। त्यो बिरालोलाई धेरै पन्छ्याउन खोज्दा पनि त्यो बिरालो नपन्छेपछि त्यसलाई मैले समातेँ अनि आफूसँगै लान खोजेँ। जब म हिँड्दै थिएँ त्यो केटी त्यहीँ थियो, उता फर्कँदै बसिरहेको थियो। मलाई यो पालि चाहिँ त्यो केटीदेखि पनि अनौठो लाग्यो। किन भन्दा त्यति बेर भइसकेको थियो, एकचोटि पनि यताउति पनि हेरेन। मैले जेसुकै होस् जोसुकै होस् मलाई के मतलब भन्दै म आफ्नो बाटो हिँड्न थालेँ। जब म त्यो केटीको अलि नजिक पुगेँ एक्कासी त्यो बिरालो मेरो हातबाट हामफाली भाग्न पो थाल्यो। अघिसम्म मलाई छोड्नै खोजिरहेको थिएन। एक्कासी त्यो केटीको नजिक पुगेपछि त्यो बिरालो त्यसरी आँतिँदै भागेको देख्दा मलाई पनि एकदमै अनौठो लाग्यो। त्यो बिरालो त भाग्दा भाग्दै खोइ कता बिलायो बिलायो। त्यसपछि मैले एक दुई पाइला के चालेको थिएँ। त्यसपछि मसँग यस्तो डरलाग्दो घटना घट्यो कि त्यो घटना अहिले पनि सम्झदा हिजो भर्खर घटेको जस्तो महसुस हुन्छ। जिउ नै सिरिङ्ग भएर आउँछ। जब मैले एक दुई पाइला के चालेको थिएँ त्यो केटीको त टाउको नै भुइँमा खस्यो। एक्कासी त्यो केटीको जिउबाट टाउको अलग भई भुइँमा खस्यो। जब मैले त्यो केटीको अनुहार देखेँ मेरो त सातो नै उड्यो। त्यो केटीको लामो कपाल थियो, दुईवटा आँखा थिएन अनि मुख त काचक कुचुक परेको थियो, मुखै नबुझिने खालको थियो। यो देख्न साथ मेरो त सातो नै उड्यो। म त्यहाँबाट अर्कै बाटो भाग्न थालेँ। मैले यसो पछाडि फर्की हेरेको त त्यो टाउको अनि त्यो जिउ मलाई पछ्याउँदै थियो। टाउको घुम्दै घुम्दै मलाई पछ्याउँदै थियो भने त्यो जिउ भने मलाई दौडिँदै पछ्याउँदै थियो। यस्तो भयानक दृश्य देखेपछि मेरो त मुटु नै बाहिर आउँला जस्तो हुँदै थियो। सास फेर्न एकदमै गाह्रो हुँदै थियो। म तैपनि हिम्मत गरी म त्यहाँबाट भागेँ। भाग्दा भाग्दै अब म घर पुगेँ। जब म भाग्दै थिएँ मलाई पहिलाको घटना याद आयो। जुन बेला हामी भाग्दा बाटोभरि हामीले शिव भगवान्को नाम लिएका थियौँ, त्यही सोचेर मैले शिव भगवान्को नाम लिई म घरसम्म पुगेँ। जब म घरमा पुगेँ मैले घरको ढोकामा बेसरी ढकढकाउन थालेँ अनि आमा ए खोल्नुभयो। जब खोल्नुभयो आमाले सोध्नुभयो। मैले सबै घटना सुनाएँ। बाबा आमाले निकै गाली गर्नुभयो त्यसरी बेलुका राति किन हिँडेको भनेर। भोलिपल्टबाट त मलाई एकदमै ज्वरो आउन थाल्यो। त्यसपछि झाँक्री बोलाइयो। जब झाँक्री बोलायो झाँक्रीले भन्न थाल्यो कि त्यो बाटोमा भेटेको सेतो बिरालोले मलाई बचाउनको लागि त्यो बाटो नहिड्न भनेर मलाई रोक्न खोजेको रहेछ। कालो बिरालो चाहिँ भूतसँग हुने गर्दछ, सेतो बिरालोले चाहिँ हामीलाई बचाउन खोज्छ। त्यो सेतो बिरालोले अगाडि भूत छ भनेर मलाई सङ्केत दिन खोजेको रहेछ। अनि त्यो बाटोमा भेटेको केटी केटी नभइकन किचकन्डी पो रहेछ। सायद समयमै म त्यो ठाउँबाट भाग्न सफल नभएको भए त्यो किचकन्डीले जे पनि गर्न सक्थ्यो। त्यो दुई डरलाग्दो घटना घटिसकेपछि मैले राति बाहिर हिँड्नै छोडिदिएँ। अब अर्को कथा। नमस्ते, मेरो नाम रोमन सोनाम हो। म 14 वर्षको भएँ। कुरा यही वर्षको हो। म जोरपाटीको साथीहरूसँग भैलो खेल्न गएको थिएँ अनि हामी डान्स प्र्याक्टिस गर्दै रातिको लागि पर्खँदै थियौँ अनि राति भयो। हामी साथीहरू सबैजना भेला भयौँ अनि भैलो खेल्न गयौँ। भैलो खेल्दा खेल्दै कतिखेर 12 बजेछ थाहा नै पाएनौँ। हामी जोरपाटीको प्रोग्राम 8-10 टोलमा गयौँ अनि साथीहरूले एक्कासी गोस्ट हन्टिङ गर्न जाउँ भन्न थाल्यो।
हाम्रो ग्रुपले राजी हुँदै अब हामी गोस हन्टिङतिर लाग्यौँ। म अनि मेरो साथी हामी दुवैजना गयौँ। मोबाइलबाट हामी भ्लग्स बनाउँदै थियौँ अनि त्यो टोलको 12 राउन्ड हानेपछि हाम्रो अगाडि एउटा कालो बिरालो आयो अनि हामी अलि डरायौँ। त्यो बिरालोको आँखा त एकासी रातो पो हुन थाल्यो। योदेखि हामी त भाग्न थाल्यौँ। उता अर्को साथीलाई पनि त्यस्तै भएछ, त्यो पनि डराउँदै भाग्दै आएछ। हामीले मोबाइलमा खिचेको त्यो भिडियो हेर्दा हामी त निकै डरायौँ। हामीले देख्यौँ कि एकजना मान्छेको त टाउको नै थिएन, त्यस्तो मान्छे हामीले भिडियोमा देख्यौँ। त्यसपछि हामी त्यहाँबाट भागी, हामी जोरपाटीको जम्बो डाँडामा गयौँ। त्यो जम्बो डाँडामा त झनै भयानक दृश्य देख्यौँ हामीले। हामीले देख्यौँ कि 4-5 जना टाउको नै नभएका मान्छेहरू नाच्दै थियो। यो देखिसकेपछि हामी त्यहाँबाट भाग्यौँ। एकजना साथी चाहिँ भाग्नै सकेन, हामीले त्यो साथीलाई बोकी हामीले त्यहाँबाट गयौँ। त्यो साथी एकदमै कामदै थियो, कामदै भएको हुनाले हामीले एकजना जान्ने मान्छेकोमा लग्यौँ। त्यो जान्ने मान्छेले फुकफाक गरिसके पछाडि भन्नुभयो कि धन्न बेलैमा आउनुभएछ। त्यसपछि हामी त्यहाँबाट गयौँ अनि मैले घरमा मम्मीलाई सबै कुरा सुनाएँ। मम्मीले चाबेलको राम्रो जान्ने ठाउँमा लग्नुभयो, त्यहाँदेखि मलाई केही पनि भएको छैन।